वृद्धि र उन्नति ख्रिस्टियन जीवनको चरित्र हो अथवा विश्वासी जीवनको चरित्र हो। त्यसलाई अगाडि लैजान म मेरो जीवनको पहिलो वचन प्रचारको दिनमा यहाँलाई लैजान चाहन्छु। मैले 18 वर्ष नागेर 19 वर्षमा टेकेको मात्र थिएँ र प्रभुले सेवामा बोलाउनु भएको कारण एउटा चर्चले मलाई सेवकाईको लागि मौका दियो र त्यो चर्चमा पहिलो पटक वचन प्रचार गर्नको लागि मलाई दिइयो र मलाई थाहा छ 1 हप्ता अगाडि मात्र त्यो वचन दिनको लागि मलाई खबर दिएको थियो। त्यो हप्ता दिनभरि प्रार्थना, उपवास र बडो कम्पका साथ, डरका साथ, अति नै नर्भसका साथ मैले त्यो वचन प्रचार गरेको थिएँ र बेला बखतमा सम्झना आउँछ र आज तपाईको सामनेमा यो क्रिस्चियन जीवनमा विकास आउनुपर्छ, उन्नति हुनुपर्छ, वृद्धि हुनुपर्छ भनेर म हिजो साँझबाट विचार गर्दाखेरि म आफ्नो जीवनका ती दिनहरूलाई सम्झिन्छु। एउटा गाउँले केटो जसले संसारलाई आफ्नो त्यो पहाडको 4वटा पहाडले घेरिएको उपत्यका भन्दा बाहिर कस्तो संसार छ त्यो थाहा थिएन र पनि त्यो व्यक्तिले ख्रीष्ट येशूलाई चिन्न पुग्छ र 18-19 वर्षको उमेरमा कहीँ बाइबल स्कुल तालिम कतै नगएर उसको केवल ख्रीष्ट येशूमा गरेको विश्वासको आधारमा उसलाई एउटा चर्चले सेवकाईको लागि स्थान दिन्छ र त्यो चर्चमा पहिलो पटक प्रचार गर्दाखेरि नै मैले गरेको प्रचारको जझल्को आउँछ। अहिले नै अब ती सुन्ने व्यक्तिहरूले त बिर्सिसके होलान्, तर मैले अझै त्यो वातावरण बिर्सेको छैन र मैले भन्न खोजेको कुरो पनि लगभग अझै बिर्सेको छैन। अब त्यो कसरी भने, स्पष्ट रूपले भन्न सकेन त्यो त बिर्सिसके, तर मैले त्यो दिन त्यो मण्डलीमा पहिलो मेरो क्रिस्चियन जीवनको प्रचार अथवा वचनको सेवकाई गर्दाखेरि भन्न खोजेको कुरो के थियो भनेदेखि हामी एकदमै जरा गाडिएको रुख जस्तै हुनुपर्छ र जो हाँगा बिगा हुँदै फल्दै फुल्दै त्यसको वृद्धि हुनुपर्छ। कारण मेरो व्यक्तिगत जीवनमा र त्यति बेलामा ती 2वटा चर्च त्यो शहरमा थिए र त्यहाँ आइरहेका हल्ला र होहल्लाको बीचमा धेरै क्रिस्चियनहरू उतार चढाव भइरहेका थिए र हामी हुर्किनुपर्छ, बढ्नुपर्छ भन्ने कुरा मैले एफिसी 4 अध्यायबाट त्यो दिन वचन प्रचार गरेको थिएँ र पहिलो कुरो आज म तपाईलाई त्यहीबाट के कुरा राख्न चाहन्छु। मेरो आज क्रिस्चियन जीवनमा वृद्धि हुनुपर्छ, उन्नति हुनुपर्छ, विकास आउनुपर्छ र त्यसलाई व्यक्त गर्न म 3टा पक्षलाई हेर्नेछु। हाम्रो आत्मिक विकास र वृद्धि हुनुपर्छ, त्यसपछि हाम्रो भौतिक जीवनको पनि विकास र वृद्धि हुनुपर्छ र त्यसका साथसाथै बौद्धिक जीवनको पनि विकास र वृद्धि हुनुपर्छ। यी 3टा पक्षलाई हेर्नको लागि पहिलो म आत्मिक जीवनमा हाम्रो वृद्धि हुनुपर्छ, विकास हुनुपर्छ भन्ने कुरा पढ्नको लागि एफिसीको किताब 4 अध्यायको 13, 14, 15 पद हामी हेरौँ। पहिलो पटक, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ, यसरी हामी छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जाल झेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। 13 पदमा जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। त आज तपाईहरु मेरो आत्मिक वृद्धि र विकासको मापदण्ड चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। जबसम्म हामी ख्रीष्ट येशू जस्तै हुँदैनौँ
तबसम्म हामी बढ्दै बढ्दै जानुपर्छ भनेर वचनले बडो स्पष्टसँग बताइरहेको छ। त क्रिस्चियन जीवनमा आत्मिक विकास र वृद्धि आउनुपर्छ। यदि आएन भनेदेखि हामी त्यो 14 पदमा हामी छालले अघिपछि हुत्याइएका छाल, अब तपाईँ डुङ्गा समुद्रमा छ, तलाउमा छ भनेदेखि यदि त्यो डुङ्गालाई ठिकसँग नियन्त्रण गरिएन भनेदेखि त्यो छालले यताउता हुत्याइदिन्छ र बतासले उडाएको पतङ्गर जस्तो यताउता हामी हुनु हुँदैन। बरु जरा प्रेमसित सत्य बोल्दै त्यसमा जरा गाडिएर ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। तपाईँ र मेरो आत्मिक जीवनमा त्यो विकास आउनुपर्छ। यीशु ख्रिस्टलाई विश्वास गर्दा तपाईँको आत्मिक स्तर कस्तो थियो, त्यसको 2 वर्षपछि कस्तो, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष तपाईँ कहाँ पुग्नु भएको छ। क्रिस्चियन जीवनको चरित्र नै विकास हुनु, वृद्धि हुनु, बढ्दै बढ्दै जानु, ख्रिस्ट जस्तै बन्नु। पहिलो यूहन्ना 2 अध्यायको 6 पदले पनि भन्छ, यदि हामी ख्रिस्टमा छौँ भनेर भन्छौँ भने हामी उहाँ जस्तै गरी जिउनु पर्छ। हरेक जीवनको रहन सहनमा, लवाई खवाईदेखि लिएर बोलीचालीदेखि लिएर यी सबै कुराहरूमा हाम्रो आत्मिक विकासको असर पर्नु पर्दछ। त एउटा ख्रिस्टमा विश्वास गर्ने मानिसको आत्मिक जीवनमा वृद्धि हुनुपर्छ। आफैले आफैलाई चिन्नु पर्यो र परमेश्वरलाई पनि चिन्नु पर्यो र अरूलाई पनि चिन्नु। आत्मज्ञान भनेर अरू धर्ममा विश्वास गर्ने मित्रहरूले भन्लान्, तर हामी चाहिँ आत्मिक जीवनमा विकास आएको हामीले देख्नुपर्छ। आत्मज्ञान, आफैले आफैलाई चिन्नु पर्यो, परमेश्वरलाई चिन्नु पर्यो र मानिसहरूलाई पनि चिनेर त्यस्तो किसिमको आत्मिक ज्ञानले भरिएको व्यक्ति हामी बन्नुपर्छ। हाम्रो भाषामा भन्दा हामीमा आत्मज्ञान हुनुपर्छ। म को हुँ, परमेश्वर को हो, म कहाँबाट आएँ, म कहाँ जाँदैछु। यो आत्मज्ञानले मानिसको जीवन जिउन धेरै सजिलो पर्छ। ज्ञानको कमीले मेरा मानिसहरू नाश भएका छन् भनेर होसिया अगमवक्ताले पुरानो नियममा भनेको थियो। र त्यस्तै किसिमले नयाँ नियममा पनि ख्रिस्ट येशूलाई नचिन्दाखेरि, पवित्र आत्माको व्यक्तित्व र कामलाई नचिन्दाखेरि, पिताको प्रेम र महिमालाई नचिन्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा एक किसिमको आत्मिक रोग लाग्न सक्छ। त ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको पहिलो विकासको क्षेत्र हो उसमा आत्मज्ञान हुनुपर्छ। ऊ आत्मिक ज्ञानी व्यक्ति बन्नुपर्छ। हामीले त संसारलाई बनाउने परमेश्वरलाई चिनेका छौँ र त्यति मात्र नभएर त्यो संसारलाई बनाउने परमेश्वरले आफैलाई मानिसमा सीमित गरेर ख्रिस्ट येशूमा हामीलाई आँखाले देख्ने गरी चिनाएर जानुभएको छ। त्यतिले मात्र नपुगेर त्यसपछि त्यो जीवित परमेश्वरले आफैलाई पवित्र आत्माको उपस्थितिमा सीमित गरेर हाम्रो जीवनको यो शरीरमा उहाँ बास बस्नुहुन्छ। तपाईँ र म अलौकिक परमेश्वरका मन्दिरहरू हौँ। यो परमेश्वरको वासस्थान हो। यो शरीर तपाईँ र मेरो र मण्डली पनि परमेश्वरको वासस्थान हो। त्यो ज्ञान हामीसँग हुनु पर्यो कि म एउटा माटोले बनेको रगत र मासुको डल्लो मात्र होइन, म यो पशु जस्तो व्यक्ति होइन, यो अलौकिक परमेश्वरको मन्दिर हो। यहाँ स्वर्गीय शक्तिको उपस्थिति छ। त तपाईँ र मेरो आत्मिक विकास त्यस्तै किसिमले हुनुपर्दछ। ख्रिस्टलाई चिन्ने तरिका दिनानुदिन वृद्धि हुँदै जानुपर्छ। ज्ञानको हिसाबले र त्यसपछि अनुभवको हिसाबले पनि हाम्रो आत्मिक जीवनमा विकास आउनुपर्छ, वृद्धि हुनुपर्छ। दोस्रो कुरो, त्यसैलाई सिद्ध्याउनुभन्दा पहिला त्यही एफिसीकै 4 को 22, 23, 24 पद हेरौँ न। त्यही कुरा भन्न खोजेको थिएँ। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग। कसरी चाहिँ आत्मिक विकास हुने भन्दाखेरि पापी स्वभावलाई हामीले त्यागेकै हुनुपर्छ। जबसम्म तपाईसँग
विगतका यीशु प्रभुलाई चिन्नु अगाडिदेखिका जुन स्वभावहरू अझै पनि बेला बखतमा तपाईँमा प्रभुत्व जमाइरहेका छन् भनेदेखि तपाईँले आत्मिक विकास गर्न सक्नु भएको छैन। यीशुलाई चिन्न अगाडि कुइच्छा र अभिलाषाको शिकार तपाईँ हुनुहुन्थ्यो भनेदेखि अहिले पनि तिनै कुराहरूले तपाईँलाई आफ्नो बसमा राखेको छ भने आत्मिक विकास भएको छैन। त्यसै कारण अगाडिको जीवनको त्यो लालछाली लालसाहरूलाई त्याग र आफ्नो भित्री वार्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। परमेश्वरको स्वभावलाई धारण गर। फेरि माथि पनि हामी जबसम्म ख्रिस्ट जस्तै बन्दैनौँ तबसम्म वृद्धि हुँदै जानुपर्छ। एउटा क्रिस्चियनले कहिले पनि भन्न सक्दैन अब मैले त सिकिसकेँ सबै कुराहरू, म त अति नै आत्मिक भइसकेँ। कहिलेकाहीँ हामी आत्मिक जीवनलाई नाप गर्दाखेरि यो म साधारण विश्वासीको भाषा बोल्दैछु, को चाहिँ व्यक्ति आत्मिक भनेपछि त्यो व्यक्तिलाई हामी आत्मिक ठान्छौँ जो धेरै उपवास बस्छ, जो प्रार्थनामा धेरै समय बिताएको हुन्छ, जसले जहाँ पनि सुसमाचार सुनाइरहेको हुन्छ, मण्डलीमा एकदमै छिटै आउँछ र मण्डलीमा अन्तिममा जान्छ, ढिलो जान्छ र जोस परमेश्वरको लागि धेरै काम गरिरहेको छ, बाहिर एकदमै व्यस्त देखिन्छ। तर मित्र, कहिलेकाहीँ जो व्यक्ति धेरै उपवास बसेर मण्डलीमा पनि धेरै समय बिताउँछ अनि हर समय केही कुरो गर्नको लागि अग्रसर भइरहन्छ भने केही समयपछि त्यो व्यक्ति थाकेको पनि तपाईँहरूमा भेट्टाउँछौँ। है, मैले त यति गरेँ परमेश्वरको लागि, केही पनि फाइदा भएन भनेर धेरै मानिसहरू निराश भएका पनि हामीले देखेका छौँ। यहाँसम्म कि पछि त मण्डलीमा दिएको भेटी दशांश पनि उनीहरू बेकारमा दिएछु भनेर बस्छन्। कारण उनीहरूले परमेश्वरलाई आत्मामा चिनेनन्। उनीहरूले धार्मिक रीतिरिवाजमा बडो निकै नै धार्मिक व्यक्ति बन्ने प्रयास गरे, मेहनत गरे, परिश्रम गरे, तर अन्तस्करणमा आत्मामा परमेश्वरको स्वरूपलाई धारण गर्न जानेनन्, परमेश्वर जस्तै बन्न जानेनन् अनि मानिसको सामनेमा मेहनत गरेर धर्मी बन्न प्रयास गरेको कारण केही समयपछि त्यो मानिस थाक्छ। जबसम्म तपाईँ म हाम्रो अन्तस्करणमा ख्रिस्ट येशू जस्तै बन्दैनौँ, त्यो स्वरूप हामीमा आउँदैन, तबसम्म बाहिर मानिसलाई खुसी पार्न गरिएको धर्मकर्म, मानिसलाई प्रभाव पार्न गरिएको धर्मकर्मले हामी आफै थाक्छौँ, बोझ र मेहनत गर्नेहरू बन्दछौँ, विश्राम गर्ने बन्दैनौँ। तर जसले ख्रिस्टलाई आत्मामा राम्रोसँग चिनेको छ, जानेको छ, त्यो व्यक्तिमा आराम हुन्छ, विश्राम हुन्छ। त्यसलाई जीवनका कठिन परिस्थितिमा पनि के गरौँ भन्ने अवस्था आउँदैन, किनभने उसले परमेश्वरलाई आत्मामा चिनेको छ। नयाँ परमेश्वरको स्वरूपमा बनाइएको मनुष्यत्वलाई उसले धारण गरेको छ। त्यति भनिसकेपछि अब दोस्रो पद म पढ्न चाहन्छु, जसले भन्छ तपाईँ र मेरो भौतिक जीवनमा पनि प्रगति र उन्नति आउनुपर्छ। एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको भौतिक जीवनमा पनि प्रगति आउनुपर्छ, उन्नति आउनुपर्छ। आर्थिक क्षेत्रमा होस्, व्यापारिक क्षेत्रमा होस्, जुनसुकै क्षेत्रमा पनि भौतिक जीवन जिउने तरिका जस्ता छन् त्यो व्यक्तिमा उन्नति आउनुपर्छ। अब साधारण भाषामा भन्दा येशूलाई विश्वास गर्दाखेरि म एकदमै गरिब थिएँ, के खाउँला र के लाउँला, अर्काको दयामा म बाँचेको थिएँ भनेदेखि अब ख्रिस्ट येशूमा विश्वास गरिसकेपछि मानिसको दयामा होइन, परमेश्वरको अलौकिक शक्ति र सहायताबाट बाँच्ने व्यक्तिमा भएको कारण मेरो भौतिक जीवनमा पनि उन्नति आउनुपर्छ। मेरो आर्थिक परिस्थितिले परिवर्तन पाउनुपर्छ। मेरो जीवनमा म कसैको सामनेमा हात फैलाएर मागेर खाने व्यक्ति होइन, परिश्रम र मेहनत गर्ने व्यक्ति बन्दछु, जसको परिश्रम र मेहनतमा अलौकिक स्वर्गीय सहायता आउँछ र म परमेश्वरीय आशिषबाट जिउने व्यक्ति बन्छु भनेर त्यसको लक्षण हामी दोस्रो कोरिन्थी 9 अध्यायको 8 देखि 11 पद पढौँ। त्यो 2 कोरिन्थीको 8 र 9 अध्याय, 2 अध्यायमा हाम्रो भौतिक जीवनमा पनि परमेश्वरले उन्नति र प्रगति दिने कुरा व्यक्त गर्नुभएको छ। मत्ती 6 अध्यायको 25 देखि 34 पदमा पनि प्रभु येशूले बडो स्पष्ट भाषामा भन्नुभएको छ। मत्ती 7 अध्यायको
7 देखि 11 पद पनि तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ पनि परमेश्वरले हाम्रा भौतिक आवश्यकताहरू पूरा गर्ने मात्र नभएर प्रशस्त मात्रामा पूरा गर्ने प्रतिज्ञा तेरै ठाउँमा बाइबलले त्यो प्रतिज्ञा गरेको छ। त्यसैलाई झल्काउन म 8 पदबाट पढ्दछु। दोस्रो कोरिन्थी 9, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। हरेक आशिष भन्ने बित्तिकै तपाईँ र मलाई संसारमा बाँचुन्जेलसम्म चाहिने सबै कुराहरू प्रशस्त मात्रामा, अलिअलि मात्र होइन, प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। हेर्नुहोस्, कहिलेकाहीँ मात्र प्रशस्त होइन, सधैँ नै, एउटा दुईटा कुरा होइन, हरेक कुरा प्रशस्त होस्। त्यस्तो प्रकारको ईश्वरीय आशीर्वादबाट हाम्रो जीवनमा हामीलाई चाहिने प्रत्येक कुराहरू सधैँभरि प्रशस्त होस्। र किन त्यस्तो होस्? र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। हेर्नुहोस् है मित्रहरू, एउटा क्रिस्चियन भौतिक जीवनमा पनि प्रगति र उन्नति गरेको व्यक्ति हुनुपर्छ, ताकि उसले आफ्नो भौतिक जीवनबाट परमेश्वरको महिमा गरोस्। कसरी? अरूलाई दिएर, गरिब दुखीलाई दिएर, परमेश्वरको राज्य विस्तारको लागि अनुदान चढाएर, भेटी दशांशहरू दिएर, मानिसलाई मद्दत गरेर कसरी हुन्छ? तपाईँ र मेरो भौतिक जीवनमा ईश्वरीय उन्नति आउनुपर्छ। पढ्दै जाउँ। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। त्यो व्यक्तिको चित्रण पावलले गर्दैछ, जसको भौतिक जीवनमा परमेश्वरले उन्नति गर्नुभएको छ, प्रगति गर्नुभएको छ। 10 पद, छर्नेलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। यदि मसँग दिन सक्ने अवस्था छैन, मेरो जीवनमा छर्ने बिउ छैन भने पनि परमेश्वरले त्यो बिउ हामीलाई दिने प्रतिज्ञा प्रभुको वचनले यहाँ दिन्छ। मसँग केही छैन भने पनि त्यो उमार्नको लागि चाहिने बिउ पनि परमेश्वरले दिनुहुनेछ। 11 पद, तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ। उदार चित्तको व्यक्ति हामी भएको कारण प्रशस्त मात्रामा हाम्रो उन्नति प्रभुले गर्नुहुनेछ, तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। त्यसपछि यस्तो एउटा क्रिस्चियन समुदाय उत्पन्न हुनेछ जो परमेश्वरप्रति धन्यवादी, यो जीवनप्रति धन्यवादी, सबै यावत परमेश्वरले दिनुभएका थोकहरूप्रति पनि धन्यवादी व्यक्ति हुनेछ। संसारको सफल व्यक्तिहरूको एउटा लक्षण तपाईँले हेर्नुभयो भने तिनीहरूमा पाइने कमन डिनोमिनेटर भन्छ, त्यो हो धन्यवादी। दे आर ग्रेटफुल पिपल। जो व्यक्ति संसारमा सफल र सन्तुष्ट छ, त्यसभित्र पाइने एउटा कमन डिनोमिनेटर हो, तिनीहरू धन्यवादी छन्। त यहाँ पनि पावलले के भन्दैछ भनेदेखि परमेश्वरले हाम्रा सबै भौतिक आवश्यकताहरू अलिअलि मात्र होइन, प्रशस्त मात्रामा पुरा गर्न सक्नुहुन्छ र हामीसँग सधैँभरि सबै चिज प्रशस्त मात्रामा होस्, ताकि आवश्यक परेको व्यक्तिलाई दिनको लागि हामी सधैँ तयार हुन सकौँ। यो बडो गजबको रहस्य छ, मानिसले यसलाई बुझ्दैनन्। जबसम्म तपाईँमा आत्मिक विकास आउँदैन, यो प्रिन्सिपल तपाईँले बुझ्नुहुन्न। धेरै क्रिस्चियनहरू निराशामा जिउँछन्। केही पाइन्छ कि भनेर चर्चमा आउँछन् अनि प्रयास गर्छन्, यो प्रस्पेरिटी गस्पल सुसमाचार पनि सुन्छन्, अनि पाइने रहेछ भनेर दिन्छन्, तर पाइँदैन, निराश हुन्छ, फेरि उनीहरू शिथिल भएर बस्छन्। किनभनेदेखि उनीहरूको पहिलो उन्नति हुनुपर्ने, विकास हुनुपर्ने ठाउँ हो आत्मिक उन्नति। ख्रीष्ट येशूलाई चिन्नुपर्ने हो, पितालाई चिन्नुपर्ने हो। जब हामी पितालाई चिन्छौँ, हाम्रो आत्मिक वृद्धि हुन्छ। तेस्रो यूहन्नाको 2 पदमा प्रेरित यूहन्नाले गायसलाई लेखेको पत्रमा भन्छ, म प्रार्थना गर्दैछु मित्र गायस, तिम्रो शरीरमा स्वास्थ्य होस् र सबै हातका मेहनतमा परमेश्वरले उन्नति दिनुभएको होस्, जसरी तिम्रो आत्मामा तिमीहरूले उन्नति गर्दैछौ। गायसको आत्मिक उन्नतिको अनुपातमा उसको भौतिक र शारीरिक जीवनमा उन्नतिको प्रार्थना यूहन्नाले गर्नुभएको छ। त्यस्तै किसिमले मैले भन्न खोजेको आज बिहान तपाईँ र मेरो पहिला कुरो आत्मिक विकास हुनुपर्छ। आत्मामा हामीले परमेश्वरलाई नजिकबाट चिन्नु पर्दछ। प्रेरित पौल जस्ता व्यक्तिले भन्दैछ, म ख्रीष्टलाई अझै चिन्न चाहन्छु, म अझै उहाँको नजिक जान चाहन्छु। त्यो चाहिँ आत्मिक वृद्धि, आत्मिक विकास।
ख्रीष्टको स्वरूप हामीमा झल्किन्छ, हाम्रो अनुहारमा परमेश्वरको त्यो सम्बन्ध झल्किन्छ। हामीले मानिससँग बातचित गर्दाखेरि त्यो आत्मिक वृद्धिको आभास आउँछ। त्यसपछि भौतिक जीवनमा परमेश्वरले उद्धारको काम गर्नुहुन्छ। यीशु प्रभुले भन्यो, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर र त्यसपछि तिमीहरूका सारा भौतिक चिजहरू थपिनेछन्। त्यो अनुभव ख्रीष्ट येशूमा हामीले पाउनुपर्छ। त्यतिमा मात्र सीमित हामी हुनु हुँदैन, त्यसपछि अब हाम्रो बौद्धिक उन्नति पनि हुनुपर्छ भन्ने कुरालाई झल्काउन थुप्रै पदहरू छन्, तर म त्यहाँ सबै ठाउँमा जान सक्दिनँ। हिब्रूको किताबलाई हामी हेरौँ। बौद्धिक उन्नतिको लागि हामीले आत्मिक विकास छ, हाम्रो भौतिक विकास छ भने अब त्यसबाट परमेश्वरको महिमा गर्नु र मानिसको जीवनमा परमेश्वरीय जीवनलाई प्रस्तुत गर्न तपाईहरु ममा बौद्धिक विकास पनि हुनुपर्छ। बुद्धिको विकास भएको हामीमा हुनुपर्छ, ज्ञानको विकास भएको हामीमा हुनुपर्छ। त्यो कुरालाई यसरी प्रस्तुत गरेको छ हिब्रूको लेखकले 5 अध्यायको 11 पदबाट म पढ्छु। यस विषयमा हामीलाई भन्नु त धेरै छ, तर बुझाउन गाह्रो छ, किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। अर्को शब्दमा सिक्ने शक्ति मन्द भएको छ, किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन, तर दूध चाहिन्छ। दूध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। खदिलो भोजन त परिपक्व मानिसहरूका निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा र असल र खराब छुट्याउन सक्ने भएको हुनुपर्छ। खदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो। यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। अर्थात् एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको बौद्धिक विकास यस्तो किसिमले हुनुपर्छ कि उसलाई कसैले अब जीवन कसरी जिउने भनेर सिकाउनु पनि पर्दैन। जीवनको बारेमा उन्नति र प्रगति कसरी गर्ने भनेर कसैले आएर उसलाई सम्झाउनु पनि पर्दैन। ऊ आफैले सिक्न थाल्छ र त्यसपछि आफूसँग भएका कुराहरू अरूलाई पनि सिकाउनु पर्छ। र हिब्रूको लेखकको गुनासोबाट हामी के देख्दैछौँ भनेदेखि त्यहाँका विश्वासीहरूको बौद्धिक विकास भएको देखिँदैन। उनीहरू एकदमै बेसिक एलिमेन्ट्री लेभलका कुराहरूमा बसिरहेका छन्। त मित्र, तपाईको मेरो व्यक्तिगत जीवनमा परमेश्वरको महिमा हुने हो, स्वर्गीय राज्य आउने हो, परमेश्वरको इच्छा पूरा हुने हो भनेदेखि तपाईहरु मेरो आत्मिक विकास, भौतिक जीवनको विकासका साथसाथै बौद्धिक विकास अत्यन्त आवश्यक छ। र यदि यो छैन भनेदेखि यसमा हामीले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, लाग्नु पर्यो आत्मिक विकासको लागि। त्यसपछि भौतिक विकास पनि हामीले गर्नुपर्छ। म कसरी एउटा किसान हुँ भनेदेखि म उन्नत तरिकाले कसरी खेती गर्न सक्छु। म एउटा व्यापारी हुँ भनेदेखि म उन्नत तरिकाले बडो इमानदार भएर सफलतापूर्वक यो व्यापारमा कसरी सफलता हासिल गर्न सक्छु। म कुनै करियर के भन्छ जागिर खाने व्यक्ति हुँ भनेदेखि म कसरी एउटा उत्तम कर्मचारी, राष्ट्रको सेवक हो कि जनताको सेवक हो कि शिक्षक हो कि कसरी एउटा यस्तो विशिष्ट सेवा प्रदान गर्ने व्यक्ति बन्न सक्छु। त्यो भावना हामीमा आयो, त्यसमा हामीले इन्भेस्टमेन्ट गर्यौँ, सिक्यौँ भनेदेखि यसले हाम्रो भौतिक जीवनको स्तर माथि उठाउनेछ। र त्यसपछि बौद्धिक स्तर पनि एउटा गाउँमा किसान परिवारमा बसेको स्त्री छ भने पनि त्यो स्त्रीले परमेश्वरलाई चिनेको खण्डमा परमेश्वरको आत्माले नै त्यो दिमागको ढोकाहरू खोल्न मद्दत गर्नुहुनेछ। र ती गाउँको एउटा कहिले स्कुल नगएको स्त्रीले पनि परमेश्वरको आत्मालाई ठाउँ दिएको खण्डमा उनको ज्ञान परमेश्वरले वृद्धि गराउनेछ र गाउँका मानिसहरू उनीसँग सल्लाह लिन आउन सक्नेछन्, उनीसँग प्रार्थना माग्न आउनेछन्। आत्मिक मार्गनिर्देशनको लागि मानिसहरू उनकहाँ आउन सक्नेछन्। बौद्धिक विकास पनि यो परमेश्वरको वचनबाट आउने कुरो हो।
आत्मिक विकास भयो भने यसले हामीलाई हाम्रो बौद्धिक के भन्छ भौतिक विकास गर्न मद्दत गर्नका साथसाथै बौद्धिक विकास पनि गर्दछ र हामी अरू मानिसको निम्ति मार्गनिर्देशक बन्न सक्छौँ अनि बल्ल हामी गवाही बन्न सक्छौँ। त्यो आशा छ तपाईँ र मेरो जीवनको एउटा लक्ष्य हुनुपर्छ कि म क्रिस्चियन भए भन्दैमा त्यो जस्तो 10 वर्ष 20 वर्ष 30 वर्ष अगाडि थिए त्यस्तै अवस्थामा हामी बस्नु हुँदैन। हाम्रो प्रगति र उन्नति हामीले अनुभव गर्नुपर्छ र हाम्रो छरछिमेकी इष्टमित्र सबैले देख्नुपर्छ। त्यो नै वास्तविक क्रिस्चियन जीवनको गवाही हुन्छ। मुखले भन्नुभन्दा पनि तपाईँ र मेरो जीवनमा ती कुराहरू देखिनुपर्छ र तब मानिसले भन्न सकुन् यो मानिस हिजो अस्ति यस्तो काम नलाग्ने थियो तर आज क्रिस्चियन भएपछि यसले जीवनमा धेरै उन्नति र प्रगति गरेको छ। यो हिजो अस्ति मूर्ख बेकुब थियो तर आज यो एउटा शिक्षक भएको छ, विद्वान जस्तो लाग्छ। र कतिपटक तपाईँको सामनेमा तपाईँको गाउँलेहरूले आदर इज्जत नगरे पनि पिठी पछाडि तिनीहरूले भन्ने छन्, कारण अगमवक्तालाई आफ्नो गाउँमा आदर हुँदैन, त्यो त हामीलाई थाहा छ। तरै पनि तपाईँमा आएको परिवर्तन र विकासलाई देखेर तपाईँको पिठी पछाडि मानिसहरूले भन्नेछन् यो मान्छे साँच्चै फरक छ। र आशा छ तपाईँ मेरो व्यक्तिगत जीवनमा यो उन्नति र प्रगति परमेश्वरले ल्याउनु हुनेछ र तपाईँ ममा पनि त्यसको निम्ति भोक अनि तिर्खा जागेर आउनेछ। यति भन्दै आजको यो डिभोसनलाई म यही राख्छु। सबैलाई जय मसीह।